नमस्कार साथीहरु, मेरो नाम विजय र तपाई हेर्दै हुनुहुन्छ टेक्निकल विजय। साथीहरु, आज म तपाईलाई YouTube को नयाँ अपडेट बारेमा बताउन गइरहेको छु। म तपाईलाई दुईटा अपडेटको बारेमा बताउन गइरहेको छु किनकि म धेरै दिनदेखि म आफ्नो YouTube मा पञ्चुअल थिएन। डेली डे बाइ डे मैले भिडियो अपलोड गर्न पाएको थिएन किनकि म आफ्नो अफिसियल आफ्नो काममा बिजी थिएँ। सो त्यसकारणले मैले भिडियो अपलोड गर्न पाएको थिएन। आज म तपाईलाई YouTube को दुईटा अपडेटको बारेमा बताउन गइरहेको छु। यो अपडेट पहिला नै आइसकेको छ। साथीहरु, अपडेट के छ आज म तपाईलाई यस भिडियोमा बताउन गइरहेको छु। अपडेट सुरु गर्नुभन्दा पहिला भिडियो लाइक गर्नु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु, अब हामी लागौ YouTube को नयाँ अपडेट तर्फ। साथीहरु, YouTube को पहिलो अपडेट रहेको छ डिसलाइक बटन। साथीहरु, अब तपाईले YouTube भिडियो प्ले गर्नुहुन्छ भने YouTube भिडियोको तल तपाईले हेर्नुहुन्छ भने एउटा लाइक बटन दिएको हुन्छ र एउटा डिसलाइक बटन दिएको हुन्छ। र तपाईले लाइक कुनै भिडियो लाइक गर्नुहुन्छ भने तपाईले जतिवटा लाइक गर्नुहुन्छ त्यतिवटा तपाईले नम्बर हेर्न सक्नुहुन्छ र तपाईले जतिवटा तपाईले डिसलाइक गर्नुहुन्छ त्यहाँनिर तपाईले नम्बर हेर्न सक्नुहुन्छ। मात्रै त्यहाँनिर डिसलाइक लेखेर मात्रै आउँछ। YouTubeले डिसलाइक बटन हटाउनुको कारण तपाईले जतिवटा राम्रो भिडियो बनाए पनि तपाईको हेटरहरूले त्यो भिडियोमा इन्फर्मेसन के छ र के छैन नहेरिकन तिनीहरूले डिसलाइक गरिदिन्छ। त्यसकारणले YouTubeले डिसलाइक बटन त्यो डिसलाइक बटन नै अहिले हटाइदिएको छ YouTubeले। किनकि तपाईले राम्रो भिडियो बनाउनुहुन्छ या नराम्रो भिडियो बनाउनुहुन्छ त तपाईले भ्युअरले हेरोस् या नहेरोस् तिनीहरूले प्ले गरेर डिसलाइक गरिदिन्छ। किनकि डिसलाइक बढी आएको कारणले तपाईको मोटिभेसन घट्छ र तपाईले YouTube छोड्न बाध्यता हुन्छ। सो त्यसकारणले YouTubeले डिसलाइक बटन हटाएको छ। साथीहरु, अब हामी लागौ दोस्रो अपडेट तर्फ। साथीहरु, अब दोस्रो अपडेट रहेको छ सब्स्क्राइब बटन। साथीहरु, अब तपाईले YouTube मा नयाँ अपडेट आएको छ। साथीहरु, अब तपाईले YouTube भिडियो प्ले गर्नुहुन्छ भने तपाईले साइडमा तपाईले तल हेर्नुहुन्छ भने सब्स्क्राइब बटन दिएको थियो। अब तपाईले YouTube भिडियो प्ले गर्नुहुन्छ भने त्यहाँनिर तल तपाईले हेर्नुहुन्छ भने सब्स्क्राइब बटन नै छैन। सब्स्क्राइब बटन हटाइदिएको छ। हटाएको छैन साथीहरु। तपाईले तपाईले एरो एउटा तपाईको च्यानलको नेम दिएको हुन्छ। त्यो च्यानलको नेमको साइडमा तपाईले हेर्नुहुन्छ भने एउटा एरो दिएको हुन्छ। त्यसमा एरोमा ओके गर्नुहुन्छ भने तपाईले तपाईको च्यानललाई सब्स्क्राइब अनसब्स्क्राइब बेल नोटिफिकेसनहरु तपाईले त्यहाँबाट इनेबल र अफ र अन गर्न सक्नुहुन्छ। साथीहरु, यही थियो आजको दुईटा अपडेट। आई होप यो तपाईलाई अपडेट राम्रो लाग्यो होला। राम्रो लागेको छ भने प्लिज भिडियो लाइक गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु, नमस्कार। जय नेपाल।